कार्यक्रम प्रसङ्ग एक सवाल अनेकको एक अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा। दर्शकवृन्द, देशको राजनीतिक गतिविधिहरू हामी धेरै नजिकबाट निहालिराखेका छौँ। चालु संसदको अधिवेशन विरोध र नाराबाजीका साथ समाप्त भएको छ, अन्त्य भएको छ। यतातिर सर्वोच्च अदालतका न्यायाधीशहरू पुरा विरोधमा उत्रिनु भएको छ। उहाँहरूले आफै न्यायको याचना गरिराख्नु भएको छ। अब सर्वोच्चका न्यायाधीश र सर्वोच्च न्यायालयलाई न्याय दिने कसले हो, यो ठुलो समस्या भएर आइराखेको छ। एकातिर सत्तापक्ष प्रतिपक्ष बिचको संवादहीनताकै बिचमा संसदको अधिवेशन अन्त हुन गएको छ। पारी बाराबारको स्थिति अवस्था छ। सरकारको गतिहीनता हामीले देखेकै हौँ र पार्टीहरू आफ्नो आन्तरिक महाधिवेशनको तयारीमा जुटेको पनि धेरै भइसकेको स्थिति अवस्था छ। आज यस्तै यस्तै विषयहरूलाई केन्द्रमा राखेर एक अन्तर्संवाद हामीले प्रारम्भ गर्नका लागि एक विशिष्ट अतिथि हामीले बोलाएका छौँ। उहाँ हुनुहुन्छ ज्ञानेन्द्र साई। उहाँलाई मैले थप परिचय दिइराख्नुपर्ने कुनै आवश्यकता हुँदैन, उहाँको नाममै एक ठुलो परिचय लुकेको छ। उहाँ संयोजक हुनुहुन्छ हाम्रो नेपाल हामी नेपालीको र एक सामाजिक अभियन्ता हुनुहुन्छ। देशका विभिन्न स्थानहरूमा भ्रमण गर्नुहुन्छ, चाहे कोभिडको कुरा होस्, चाहे बाढी पहिरोको कुरा होस्, राहत उद्धारमा उहाँ सक्रिय हुनुहुन्छ। बेला बेला आक्रमणमा पर्नुहुन्छ, निशानामा पर्नुहुन्छ। तर जति आक्रमणमा पर्नुहुन्छ, जति निशानामा पर्नुहुन्छ, उहाँको आफ्नो व्यक्तित्व अरू निखार हुँदै आएको हामीले देखिरहेका छौँ। अब हामी विलम्ब नगरी उहाँलाई यस कार्यक्रममा स्वागत गर्दै कार्यक्रमलाई प्रारम्भ गर्नेछौँ। अब ज्ञानेन्द्र सर, कार्यक्रममा हार्दिक स्वागत छ। हस्, धन्यवाद। अब ज्ञानेन्द्र सर, हाम्रो अन्तर्संवादको सिलसिला यसैबाट सुरु गरौँ। देशको अहिले वर्तमान राजनीतिक गतिविधिलाई हेर्दा सरले कसरी हेर्नुहुन्छ? एकातिर यो संसदको नाराबाजी र विरोधका बिच संसद अन्त्य भयो, अर्कोतिर न्यायालय आफैले न्याय माग्दैछ, न्याय खोज्दैछ। अब कहाँ गएर न्याय लिने हो के हो? 20 जना न्यायाधीशहरूमा 19 जना एकातिर, 1 जना प्रधान न्यायाधीश अर्कोतिर हुने स्थिति छ। सरकार गतिहीनताको एउटा नमुना बनिराखेको छ। सारा पार्टीहरू महाधिवेशन भन्दै महाधिवेशनपट्टि लागिराखेका छन्। अब यो सबै विषयलाई सरले कसरी हेर्नुहुन्छ? मुख्यतया चाहिँ मैले कसरी हेरेको छु भने संसद भनेको एउटा लुटी खाने थलो हो। हामीले 32 वर्ष भयो यो संसदीय व्यवस्था यो देशमा धानेको। हिजो राष्ट्रपतिको ठाउँमा राजा हुनुहुन्थ्यो, फरक त्यति हो। अनि यिनीहरूको जहिले पनि यो त्यो रोइलो र नाटक, यो ड्रामा, त्यो ड्रामाले यस्तरी बिगार्यो कि नेपाल प्रहरीको एउटा इन्सपेक्टरबाट डिएसपी बन्नका लागि यी नेताहरूको पर्मिसन लिनुपर्ने। यो अहिले मुख्य कारण भनेको के हो भने सर्वोच्च अदालतका माननीय श्रीमान न्यायाधीशहरू पार्टीका कार्यकर्ता बन्नु। यसको सबभन्दा पहिलो उदाहरण हो। किनभने आज जति पनि तपाईँको सर्वोच्चका न्यायाधीशहरू छन्, 90% पार्टीका झोला बोकेका कार्यकर्ताहरू न्यायाधीश बनेका छन्। कुनै पनि तपाईँको लोकसेवा आयोग पास गरेर न्यायाधीश बने होइनन् उनीहरू। कुनै नेपाल सरकारको राजपत्र अङ्कितमा तपाईँको उहाँहरू कुनै तपाईँको इक्जाम परीक्षा दिएर आएका होइनन्। यो पार्टीको भलो गरेकै हिसाबले चोरी डकौती भ्रष्टाचार लुटतन्त्रलाई साथ र समर्थन दिएकै हिसाबले अस्थायी न्यायाधीश हुँदै नियुक्ति गरेर न्यायाधीश र प्रधान न्यायाधीश के बन्दै गएको छन्। न्याय परिषदले टीका लगाइदिएर अनि आज यो अवस्था भएको। आज त्यही भएर यी नेताहरूका ठुल्ठुला भ्रष्टाचारहरू अपराधी गतिविधिहरू कहिल्यै पनि सर्वोच्चले छानबिनमा गर्दैन, कहिल्यै पनि फैसला गर्दैन। एकजना कुनै किसानले सडकमा तरकारी बेचेर आफ्नो गुजारा चलाउँछ भने त्यसलाई तपाईँको अदालतले कारबाही गर्छ र त्यसलाई तपाईँको क्षतिपूर्ति सहित जरिवाना तिराउँछ भने यो देश लुट्ने यी लुटेरा नेताहरू, म नामै तोकेर भन्छु, प्रचण्ड आतंककारी थिए। यिनलाई सर्वोच्चले हेर्यो, एकजना मान्छे मार्यो भने देशमा मुद्दा लाग्छ। यिनले हजारौंको हत्या गरेका छन्। त्यति मात्र होइन, ल ठिक छ, त्यो त जनआन्दोलन जनक्रान्तिको अहिलेको सभामुख अग्निप्रसाद सापकोटा अपराधी हत्यारा हुन्, जोको सर्वोच्च अदालतमा फैसला गर्छ, गर्दैन। क्यान्टनमेन्ट घोटालामा गर्यो, गर्दैन। वाइट बडीमा गर्छ, गर्दैन। मेलम्चीमा गर्छ, गर्दैन। हिजो तपाईँको आइसकेपछि गिरिजा प्रसाद कोइरालाको पालामा भएका तपाईँको लाउडामा गर्यो, गरेन। धमिजामा गर्यो,
गरेन। अरबौं खरबौंका भ्रष्टाचारमा कहिल्यै पनि यिनीहरू सर्वोच्चबाट फैसला गर्दैनन्, किनकि यो अदालत नेपाली जनताका लागि बने होइन, सिर्फ भ्रष्ट आचरण भएका लुटेराहरूसँग बनेको नेपालको अदालती प्रक्रिया, अदालतमा नियुक्ति गर्ने न्यायाधीश र यो संसदीय व्यवस्था जबसम्म यो देशमा खारेज हुँदैन, जबसम्म यसको अन्त्य हुँदैन, यसको कहिल्यै पनि यो देश एक गति एक इन्च पनि अगाडि बढ्दैन। कसरी गर्ने? जनताले चुनाव दिन्छन् एउटा पार्टीलाई, सरकार चलाउँछ अर्को पार्टी अर्कोले, अनि जनताले जित्छन् एउटालाई, जनताले सांसद बनाउँछन्, आफै मन्त्री र प्रधानमन्त्री बन्दिने। यो जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी जबसम्म यो देशमा लागू हुँदैन तबसम्म यो व्यवस्थाले एक फुटेको रति बराबर काम गर्दैन। आज मयौं राम्रो काम गर्ने सरकारी कर्मचारी पछाडि परेका छ, अपराधीहरू पुरस्कृत भएको छ। किन? तर एउटा गजबको कुरा सरले गर्नुभयो क्या, एकदम यो यसको लागि नट वर्दी छ। जनताले एउटालाई जिताएर पठाउँछन्, एउटाले तिमीले शासन गर भनेर पठाउँछन्, तर सरकार अर्कोको बन्छ होइन। यो त बेठिती र अराजकताको पनि एउटा नमुना मिसालै भयो। तर जसलाई जनताले जिताएर पठाए उसको पनि त काम कारबाही त सही हुनु पर्थ्यो हो, त्यो पनि हुन सकेन। त्यसकारण फेरि के छ भने संसदले अर्को विकल्प खोज्नुपर्ने, के खोज्नुपर्ने स्थिति अवस्था, र अदालतमा गएर त्यो मुद्दा परिसकेपछि अदालतले ल फल्नाको सरकार बनाऊ भन्ने चाहिँ सम्मको स्थिति आयो कि होइन। अब यसलाई पछिल्लो समयमा यो बार त्यो सर्वोच्च अदालत र न्यायालयमा देखिएको जुन व्यथिति हो, अब यसको त हिजो त एउटा चरम एउटा विकृतिको रूपमा बार एसोसिएसनको प्राङ्गणमै हालको स्थिति आयो नि त। यो के हो सर? यो कस्तो भने पछाडि मुख्य कुरा चाहिँ न्यायाधीश नहुनुपर्ने मान्छेहरू न्यायाधीश बनेका छन्। मैले अघि नै भने पार्टीका कार्यकर्ताहरू, झोला बोकेकाहरू, मुट्ठी कसेकाहरू, भ्रष्टाचारीलाई संरक्षण गर्नेहरू यो देशका न्यायमूर्ति बनेर हिँडेका छन्। त्यही भएर ठुल्ठुला काण्डमा कहीँ पनि हेर्दा मलाई फ्रेसली सुनाइसकेँ। अनि अर्को के छ भने हाम्रो देशमा गरिबले न्याय पाउँदैन, यो मैले भने होइन। प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले रवि लामिछानेज्यूको टेलिभिजन सोमा भनेको छ। मेरो यहाँनिर प्रश्न चिन्ह खडा हो। उहाँले भन्नु गरिबका मुद्दा कहिले पनि न्यायालयले हेर्दैन भन्नुभएको छ। पूर्व प्रधान न्यायाधीशले नै स्पष्ट भन्नुभएको छ, गरिबका मुद्दा कहिले पनि हेरिँदैन। किनभने त्यो त पूर्व प्रधान न्यायाधीशले नै भनेको कुरा हो, त्यो कुर्सीमा बसेको। र आज पनि सर्वोच्च अदालतमा जानुभयो भने कस्तो अवस्था छ भने गरिबले न्याय पाउनका लागि उसको मृत्यु भइसकेपछि फैसला आउँछ, तर यो पहिला मरोस् त्यसपछि गरौँला फैसला आउँछ। तर धनीका मुद्दा कतिखेर गरिन्छ, अन द स्पोट धनीहरूका मुद्दा तुरुन्तका तुरुन्त। कुनै कसैले कर छली गरेका छ त्यसलाई बचाउनु पर्यो, किनभने राज्यलाई कर छली गरेका छन् बचाउनु पर्छ भनेपछि आज यो देशमा म तपाईँ उदाहरण दिन्छु, झन्डै चीन र भारतबाट मात्रै हाम्रो सामान र युरोपियन युनियनबाट 22 खर्बभन्दा बढी सामान आयात हुन्छ। त्यसको 60% त भन्सार कर छ नि, भने 13 देखि 14 खर्ब त कर उठ्नु पर्थ्यो, कर 1 खर्ब पनि उठेको छैन। बाँकी पैसा कहाँ जान्छ भनेपछि त्यो व्यापारीहरू मिलेर खाने अनि सरकारी कर्मचारी मिलेर देशलाई लुट्ने एउटा थलो। अनि त्यो लुटेरालाई कारबाही गर्नु पर्यो। भोलि कसैले मुद्दा हाल्यो भने पछाडि त्यसलाई बचाउनका लागि सर्वोच्च अदालतमा 1 महिनामा फैसला आइहाल्छ। कुनै तपाईँको पैसावाला र गाँठवाला र अपराधीलाई यदि संरक्षण गर्नु छ भने 1 महिनामै फैसला हुन्छ। तर जनताका मुद्दाहरू यति वर्ष पेन्डिङ, यो मैले मात्र भने होइन, प्रधान न्यायाधीश अहिलेको तत्कालीन प्रधान न्यायाधीशले ऋषि दमलाको ज्यूको कार्यक्रममा उहाँले भन्नुभएको छ, जनताका मुद्दा यति धेरै पछाडि छन् कि अगाडि ल्याउने कोसिस गर्दा गर्दै हामी थाकेका छौँ। बिचौलियाको एउटा के छ, समूह छ। अनि हामीले भनेका ठुला वकिल जो तपाईँ हामीले समाजमा भन्छौँ नि, सबभन्दा बढी पैसा भएका वकिललाई ठुला वकिल भन्ने चलन छ समाजमा। सबभन्दा बढी पैसा वकिलको कहाँबाट हुन्छ त? वकिलको व्यवसाय भनेको त कतै श्रम गर्नु होइन, सेवा दिनु हो। यदि तपाईँ र मेरो मानव उदाहरणका लागि तपाईँ र मेरो दुई बिचमा तपाईँको झगडा भयो, मैले तपाईँलाई अन्याय गरेको छु भनेपछि अब अदालतमा म के गर्न जान्छु भने ठुलो वकिल समाउँछु, टन्न पैसा पेल्छु, अनि अदालतबाट म अपराधी पनि छुटाइदिन्छन् ठुला वकिलले, अनि बिचरा मैले पैसा पेल्छु। तपाईँ अन्याय परेको मान्छेले त पैसा पेल्दैन नि त। अनि जो अपराधीले सबभन्दा बढी पैसा जलाइदिन्छ त्यही ठुलो वकिल भन्छ। अनि समाजमा त्यसले के गर्छ अनि चट्ट अगाडि बसेर के ठुलो कुरा गर्छ अनि समाजलाई रूपान्तरण गर्ने कुरा गर्छ। ओहो वरिष्ठ कनिष्ठ अधिवक्ता भन्छ, ओहो ठुलो वकिल भन्छ, समाजमा सबैले नमस्कार गर्छन्। जो सबभन्दा बढी अदालतमा पैसा बढी कमाउँछ वकिल, त्यो सबभन्दा बढी भ्रष्टाचारी त्यही हो, अपराधी त्यही हो। नेपाली समाज गलत बाटोमा जाँदैछ। कहाँबाट आउँछ पैसा? आज मयौं भन्ने वकिलहरूको मैले नाम त तोकिन, जनतालाई थाहा छ। वकिलहरूको लगानी के छ? व्यापार छैन, लगानी कसरी भने अपराधीलाई बचाए बापत उनीहरूले पैसा लिन्छन्। उदाहरणका लागि एनसेलमा 9 करोड रुपियाँ लगेर यिनले देशलाई बर्बाद पारे।
यी अपराधीहरूले, यी लयर हुन्, यी वकिल हुन्, यी वकिलको नाममा कालो धब्बा यी अपराधीहरू हुन्। अनि अदालतले के गर्छ? अदालतका न्यायाधीशहरू बिचरा यिनका कार्यकर्ता हुन्छन्। यी जो वरिष्ठ अधिवक्ता, ठुला अधिवक्ता, मैले सबै अधिवक्तालाई भनिनँ, केही अपराधीहरू जो पैसा मात्रै कमाउनका लागि अदालतलाई व्यवसाय बनाएका छन्, नेपालमा ठुलै छन्। रेन्ज रोभर कार चढ्छन्, BMW कार चढेर हिँड्छन्, बुझ्नुभयो? हो, यिनीहरूले के गरेका छन् भने त्यो अदालतका न्यायाधीश त बिचरा उनको कार्यकर्ता जस्ता छन्। किनकि आदेश दिन्छन् त्यही तामिल गर्छ होइन। यताबाट अदालतको न्यायाधीशले त बेन्चमा दिने भनेको उनको रोबरमा मात्रै दिने हो। बिचरा त्यो न्यायाधीशहरू भर्खरको हुन्छन्, अनि उनीहरूको कसैको विद्यार्थी छन्, अनि कसैको के छन् उनीको हिजोको ल फर्ममा काम गरेका मान्छेहरू आज न्यायाधीश बनेका छन्। अनि बिचरा ती तपाईँको यी वरिष्ठ यी ठुला वकिल भन्नेहरूले अदालतलाई एउटा के भने सेटिङको माध्यम, नेपालको सबभन्दा बढी भ्रष्टाचार कहाँ हुन्छ भनेर यदि कसैले सोध्यो भने नेपालको अदालतमा हुन्छ। अनि ती भ्रष्टाचारीहरूको हिजोको अन्त कहीँ खोज्न कहीँ पनि जानु पर्दैन। अब सर, एउटा कुरा यसैमा प्रासङ्गिक एकदम भएर आएको विषय के छ भने हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र एकदमै छुमन्तर गरेर यो सारा नेपालीहरूको समस्या समाधान गर्ने, उत्तरोत्तर वृद्धि समृद्धि विकास भन्दै भन्दै आयौँ। अब तर चाहिँ नि सरले पनि आफ्नो कुरामा धेरै कुरा भन्नुभयो कि चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन हामीले व्यवस्था गऱ्यौँ, अब यसका धेरै खोटहरू बाहिर निस्किसकेका छ। पछिल्लो पटक यो विवेकशील साझा पार्टी जुन छ नि, विवेकशील साझा पार्टी जुट्दै फुट्दै अस्ति भर्खरको 2 दिन पहिलाको चाहिँ नि केन्द्रीय समितिको बैठकबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन छ, गणतन्त्र त बरु ठिकै छ, तर राजतन्त्र चाहिँ नि यो देशमा चाहिँ नि आवश्यक छ। धर्ममा सापेक्षता हुनुपर्छ, हिन्दू धर्मको लागि चाहिँ जनमतमा जानुपर्छ। र अब चाहिँ यो र संहिताको जुन कुराहरू छ, अब यो चाहिँ त त्यो असफल भइसक्यो भन्ने हाम्रो रविन्द्र मिश्रको लाइन पास भएर अनि उहाँहरू अगाडि बढिराखेको स्थितिमा अब के भन्न सकिन्छ? यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ नि पुरै असफल भएको हो? होइन, एउटा कुरा यहाँ सुन्नु, मैले कपडा मेरो शरीरमा सुहाउँदो किसिमको लगाउने हो। म सामान्य उदाहरण, मलाई गर्मी छ भनेपछि मैले पातलो कपडा लगाउँछु, मलाई चिसो छ भने मैले बाक्लो कपडा लगाउँछु। कुनै पनि सिद्धान्त, कुनै पनि राजनीति, कुनै पनि डेमोक्रेसी, कुनै पनि परिधि सिद्धान्तहरू, कुनै पनि राजनीतिक परिवेशहरू, कुनै पनि तपाईँको नीति नियमहरू त्यो भूगोल, माटो र त्यो परिवेश सुहाउँदो किसिमको हुनुपर्छ। नेपाल युरोप होइन। नेपालमा आफ्नै परिधि छ, आफ्नै वेशभूषा छ, आफ्नै संस्कार छ, आफ्नै परम्परा छ। नेपालको शासन पद्धति नेपाली अनुसार हुनुपर्छ। नेपालले बेलायतको शासन पद्धति नेपालमा धान्न सक्छ? यो संसदीय व्यवस्था त बेलायतको हो नि, धान्यो। बरु के भयो, भारत र चीनको के भयो, गोटी खेल्ने एउटा संसद भयो, भारत र युरोपियन युनियनको गोटी खेल्ने संसद भयो। आज नेपालको कुनै पनि संसदहरू युरोपियन युनियनका दलालहरू छन्। आज कोही प्रधानमन्त्री यिनीहरूलाई मन परेन, युरोपियन युनियनको फेभरमा यदि काम गरेन भनेपछि भोलिपल्ट प्रधानमन्त्री चेन्ज गरिदिन्छन्। जरा उदाहरण हामीले देख्यौँ। अहिले पनि शेरबहादुर देउवाजीले युरोपियन युनियनको यदि काम गरिदिनु भएन भने उहाँलाई 2 दिन पनि टेक्न दिँदैनन्, सदनमा उफ्रिन सुरु गर्छन्। अहिले प्रधान न्यायाधीशको काम पनि त्यही हो। नेपालको प्रधान न्यायाधीशलाई अधिकार छ नि, प्रधान न्यायाधीशलाई तपाईँको राजीनामा माग्ने अधिकार बारको कहाँबाट भयो? नेपालको उहाँहरू कानुनको ज्ञाता र विज्ञ भन्नुहुन्छ। कानुनको कुन सेक्सनमा लेखेको छ कि प्रधान न्यायाधीशको राजीनामा नेपालको बारले माग्छ? प्रधान न्यायाधीशको राजीनामा माग्ने अधिकार सिर्फ एकजना व्यक्तिसँग छ, त्यो हो राष्ट्रपतिसँग। अर्को प्रधान न्यायाधीशको राजीनामा माग्ने अधिकार सिर्फ संसदसँग छ, त्यो पनि 2/3 महाभियोग प्रस्ताव भयो भने। कुनै व्यक्तिले त माग्ने होइन। अनि ती न्यायाधीशहरू, मेरो आग्रह छ उहाँ न्यायाधीशहरूलाई, उहाँहरूले तलब खाइसकेपछि तपाईँको बेन्चमा गएर जनताको काम गर्ने कि राजीनामा दिएर पार्टीको कार्यकर्ता बनेर अनि पार्टीको एजेन्डामा हिँड्ने? अझ उहाँहरू पार्टीको एजेन्डामा हिँडे हो। उहाँको पार्टीका नेताहरूले राजीनामा दे चुपलाएर बस भनेको छ, त्यही हो। यहाँ नेपालको संविधानकै उही न्यायाधीशले लेखा, म संविधानको धारा पढेर सुनाउँछु। उदाहरणका लागि 131 को प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशको पद रिक्त हुने अवस्था 131 मा व्यवस्था गरेको छ नेपालको संविधानको। देखाएका कुनै पनि अवस्थामा प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीश पदमुक्त अथवा रिक्त हुनेछ। कुन भने निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिए, निजको उमेर 65 वर्ष पुरा भएमा, निज विरुद्धको धारा 152 महाभियोग प्रस्ताव भएमा, हैन, शारीरिक वा मानसिक अवस्थाको कारण सेवामा रही कार्य सम्पादन गर्न असमर्थ रहेको भनी प्रधान न्यायाधीशको हकमा संवैधानिक परिषद, सर्वोच्च अदालतको न्यायाधीशको हकमा न्याय परिषदको सिफारिस राष्ट्रपतिले पदमुक्त गरेमा, यो नेपालको संविधानले तोकेको। निजले नैतिक पतन देखिने गरी फौजदारी कसुरमा अदालतमा सजाय पाएमा,
होइन, निजको मृत्यु भएमा यति काण्डमा तपाईँको के गर्छ भने प्रधान न्यायाधीशको राजीनामा हुने नेपालको संविधानमा लेखेको छ। पदरिक्त यो अवस्थामा हुनेछ। अब भन्नु पर्यो उहाँ न्यायाधीशज्यूहरूले, बारका पार्टीका ती कार्यकर्ताहरूले उहाँहरूले भन्नु पर्यो क्या, खुलेर भन्नु पर्यो के कारणले राजीनामा मागियो। अब संविधान तपाईँहरूले लेख्या होइन। मैले यो भनिरहँदाखेरि चोलेन्द्र शमशेर जबराको मैले पक्षमा बोले होइन, यो कसैले नसोचिदिनु होला। चोलेन्द्र शमशेर जबराका पनि धेरै यस्ता मुद्दा छन्, प्रधान न्यायाधीश श्रीमानका यस्ता मुद्दा छन् जुन मुद्दाले आज देशलाई बेइज्जत भएको छ जस्तै। तर राजीनामा माग्ने अधिकार त अधिकार भएको मान्छेले माग्नु पर्यो नि त। अनि तपाईँको मन चित्त बुझेन, अनि उसको नाक टेढो थियो, मलाई मन परेन, उसले आँखा कालो थियो, मलाई मन परेन भनेर राजीनामा माग्न पाइन्छ? अनि यही हो बहुमत भनेको। लोकतन्त्रमा जे पनि तपाईँको 10 जना मान्छे यतातिर 2 जना मान्छे उतातिर भन्ने बित्तिकै चोरलाई चोर छैन भन्न पाइन्छ? त्यस्तो हुँदैन। अब्राहम लिङ्कनले पनि भन्नुभएको छ, यदि सारा भिड अर्का लोकतन्त्रको पहिलो व्यक्ति है, लोकतन्त्रको परिकल्पना गर्नेको पहिलो व्यक्ति अब्राहम लिङ्कनले एउटा कुरा भनेका छन्, यिनीहरूले त मान्नु पर्यो नि त यदि लोकतन्त्रवादी हुन् भने। सारा भिड एकातिर छ भने पनि, तपाईँ एक्लै हुनुहुन्छ भने पनि, यदि तपाईँ सत्यको बाटोमा हुनुहुन्छ भने त्यो भिड एकातिर, तपाईँ एकातिर भएर लड्नुहोस्, तपाईँको जित हुनेछ। बस अब एउटा कुरा मैले सोध्छु सर, अब यसमा अब रविन्द्र मिश्रजीको मैले कन्टेक्स्टमा भने, उहाँहरूको कन्टेक्स्टमा हेर्नुहोस् यो देशमा कुन सुहाउँदो किसिमको छ त? के सङ्घीयताले, यो किसिमको सङ्घीयताले, सङ्घीयता भन्ने बित्तिकै स्थानीय सरकार बाहेक यो जुन छोटे राजा जो बिच्चका छन् नि, परदेशका हात्तीहरू छन् जो लुट्न मात्रै पल्केका छन्, हेलिकप्टर भन्दा अर्को मात्र सयरै गर्दैनन् जाँदै जाँदैन। हेलिकप्टर त उनको अब के भयो, टोइलेट जाँदाखेरि पनि यिनीहरू अब मिल्छ भने यिनीहरू टोइलेट जाँदाखेरि पनि अब हेलिकप्टर प्रयोग गर्ने यिनीहरू छोटे राजाहरू छन्। यी छोटे राजाहरूलाई जनताले तिरेको करबाट पालेको हो। यिनीहरूको हेलिकप्टर उनीहरूको बाबुबाजेको सम्पत्ति बेचेर आएको होइन, हामी जनताको करबाट गएको हो। 38 अर्ब 40 अर्ब रुपियाँ बजेट हुन्छ, 1 किलोमिटर सडक पिच गर्छन्, अनि हेलिकप्टरको सहर गर्छन्, अनि संसद पालेका छौँ। यति सानो देशमा 848 जना सांसद के का लागि पाल्ने? यहाँ 100 जना सांसद भयो भने यो देश बन्छ, 5 जनदेखि 10 जना मन्त्री भयो भने यो देश ह्यान्डल गर्न सकिन्छ, खर्च बढाउँछ। यत्र मन्त्रालयको के आवश्यकता? 75-70 हजार कर्मचारीको कुनै आवश्यकता छैन, 25 हजार कर्मचारी भने यो देश कन्ट्रोल गर्न सकिन्छ। यत्रो कर्मचारी पुगिन्छ, आवश्यकतै छैन। साराका सारा टिकटक बनाएर बस्ने, साराका सारा घाम तापेर बस्ने, अनि दुर्गममा नजाने, सुगममा काच मिलाउँदै ठासिँदै बस्दै नेताहरूको घर दैलो चाहर्ने। अनि त्यो नेताले मेरो पार्टीको कार्यकर्ता हो नि, अहिले त कर्मचारीभित्र पनि पार्टीको कार्यकर्ता, मेरो ट्रेड युनियन तेरो ट्रेड युनियन, अनि देशलाई पुरा डुबाउने। राष्ट्रप्रतिको माया 0% छ। हामी कति लड्ने सरलाल प्रसाद, कति लड्ने? एमसीसीका विरुद्धमा यिनीहरूसँग देश बेचेर आज बेचिहाल्छन् कि भोलि बेचिहाल्मा लड्ने कि भ्रष्टाचार गर्छन् कि भनेर लड्ने कि देश धराशय कति दिन इस्यु मात्रै के मात्रै बचाएर राख्ने, के बचाएर कति दिन यिनका विरुद्धमा लड्ने? कति दिन हामी रातभरि नसुतेर चनाखो बनिराख्नुपर्ने नेपाली जनता? दलालको हातमा दिएर अब विकल्प खोज्नुहोस्, दलालको अन्त्य गर्नुहोस्। रविन्द्रजीले उठाएको एजेन्डा के हो? नेपालको हितमा छ, विहितमा छैन। अब एक छोटो हामी विश्राममा जानेछौँ, त्यसपछि अन्तर्संवादको सिलसिलामा पुनः जोडिनेछौँ। के तपाईँ ड्रग एडिक्सनको समस्यामा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सही परामर्श र प्रभावकारी उपचार सेवाको लागि सम्झनुहोस् नार्कोनन नेपाल बुडालिन कन्ठ। The Narconon program saved my life. You know, without it, I wouldn't be here. By doing the Narconon program, I'm 30 now. I have a child. I have a husband. I have a great life. ड्रग्सको समस्याबाट बाहिर निस्किन सकिन्छ। म पनि निस्किएँ, तर उपचार केन्द्रमा जान चाहिँ ढिला गर्नु हुँदैन। नमस्कार, म रेखा थापा। यदि तपाईको घर छिमेकमा कसैलाई ड्रग्सको समस्या छ भने नार्कोनन नेपाललाई सम्झन सक्नुहुनेछ। नातिनातिनाहरू ध्यान दिएर पढेर। नमस्ते, मेरो नाम नानी शोभा हो। म चाहिँ जनगणना गर्न गणक भएर आएकी। मनिता बुढाथोकीको घर यही हो? यही हो नानी, यही हो। बुहारी यहाँ बाहिर आऊ त बा, यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको। यसरी नै तपाईको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि कोभिड-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो
परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिउँ। यस चरणमा कोही पनि नछुटाउँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगराउँ। मेरो गणना मेरो सहभागिता। राष्ट्रिय जनगणना 2078 केन्द्रीय तथ्याङ्क विभाग। कार्यक्रममा ज्ञानेन्द्रजीलाई पुनः स्वागत छ। हजुर धन्यवाद। अब सरले भन्नुभयो नि अब भर्खरै यो रविन्द्र मिश्रजीको जुन लाइन छ त्यो केन्द्रीय समितिले जुन पास गरेको छ, पारित गरेको छ, यथार्थमा त्यो ठिक छ भनेर सरले भन्नुभयो होइन। यसको अर्थमा तर राज्यले के गर्दैन भनेदेखि उहाँले भन्नुभएको छ जनमत सङ्ग्रहमा जानुपर्छ, नेपालमा हिन्दू राष्ट्र स्थापना गर्ने बारेमा जनमत सङ्ग्रहमा जानैपर्छ। सङ्घीयताको बिचको जुन लट्किएर झुन्डिएको प्रदेश छ, यो प्रदेश जुन सङ्घीयताको मर्मको रूपमा हामीले ल्यायौँ, यसमा चाहिँ पुनर्विचार गर्नै पर्छ भन्ने लाइन पास भएको अवस्थामा के त अब यो चाहिँ लोकतन्त्र चाहिँ अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र कमजोर हुँदै गइराखेको प्रतीत हुन्छ? होइन, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको यो कसले ल्याएको भन्ने हो क्या पहिला है, नेपालले ल्याएको भन्ने। यसको जड भारतको दिल्लीमा बन्यो, 12 बुँदे सम्झौती भारतको दिल्लीमा गरियो होइन। अनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आफैमा राम्रो होला, तर अहिले यो किसिमको गणतन्त्र होइन नि। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी भनेपछि त्यहाँभन्दा उत्तम किसिमको गणतन्त्र संसारमा कहाँ छ? त्योभन्दा उत्कृष्ट गणतन्त्र कहाँ छ जो जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी? अनि यो के भनेपछि भारतले बनाएको गणतन्त्र भन्नु पर्यो। युरोपियन युनियनहरूले के धर्मान्तरण रुचाउनेहरूले बनाएको गणतन्त्र हो यो, नेपाली जनताको त होइन। नेपाली जनताको हो यदि भइदिए 12 बुँदे सम्झौता भारतमा किन गर्न पर्थ्यो? यसको जड त 12 बुँदे सम्झौता हो नि, जो भारतमै बन्यो होइन। अनि अर्को कुरो, यसमा कति पेवा छ? न नेपालको मौलिकता छ, नेपालको धर्म छ, न नेपालको संस्कृति छ, न नेपालको परम्परा छ। यो भनिरहँदाखेरि मेरो एउटा क्वेसन चिन्ह हो, लोकतान्त्रिक पद्धति भएका देशमा धर्मान्त हुनु हुँदैन भन्ने विश्वमा कहाँ छ? बेलायतमा 16 जना पादरीहरू बेलायतको संसद हुने चलन छ। त्यहाँ बेलायत इसाई राष्ट्र हो, त्यहाँका 16 जना पादरीहरू चुनाव नजितेरै संसदको सदस्य हुन्छन् भने यो देश वैदिक सनातनको बुद्धको देश हो, यो देश देवताहरूको देश हो, हिन्दूहरूको देश पनि हो। यो 81% भन्दा बढी मान्छे आज हिन्दू धर्ममा बस्छन्। हो भलै अहिले जनगणनामा यिनीहरूले कम गर्नका लागि अहिले के गरेका छन्? म मस्टो पूजक हो, मेरो कुलदेवता हो मस्टो, अब मस्टो पनि धर्म रे, थारू भन्ने जात हो त्यो धर्म होइन, त्यो पनि धर्म रे, मगर पनि अब धर्म रे। कहिलेबाट भयो यो? किनभने केही युरोपियन युनियनको डलर खाएर यी डलरवादी, यी तथ्याङ्क विभागका डलरवादीहरूले त्यो काम गरिराखेका छन्। यसका विरुद्धमा चाहिँ नेपाली जनता आउँछन्, यसमा दुई मत छैन। अनि अर्को एउटा कुरो, हिन्दू धर्मलाई धेरैले भन्ने रहेछन् विदेशी धर्म, इन्डियन धर्म भन्छन्। हिन्दू धर्म कसरी विदेशी धर्म भयो? जबकि हिन्दू धर्मको सबभन्दा ठुलो मन्दिर विश्वको पशुपतिनाथ नेपालमा छ। हिन्दू धर्मको सबभन्दा ठुलो मान्छे हामीले मान्ने शिव, भगवान शिवलाई हो, शिवको आराधना केन्द्र पशुपतिनाथ हो र शिवको जन्मभूमि नेपाल पर्छ, नेपाल। र हिन्दू धर्ममा त्यस पछाडि हामीले सबभन्दा ठुलो मान्ने मान्छे कोन? त्यसपछि हामीले सबभन्दा ठुलो मान्ने मान्छे भनेको तपाईँको माता सीता हो, भगवान रामको श्रीमती सीताको जन्मभूमि नेपालमा हो। अनि देवता 33 कोटी देवतालाई मान्छ हिन्दू धर्ममा, 33 कोटी देवता मध्ये झन्डै तपाईँको 33 कोटी नै देवताको वासस्थान नेपाल हो। अनि हिन्दू धर्मको सबभन्दा ठुलो ग्रन्थ वेद र त्यसपछि आएर गीता, त्यसपछि गएर महाभारत, हामीले जो रामायण भन्छौँ, त्यसका सबै तीनटै लेखक कहाँका हुन्? नेपालका। गुरु वेद व्यासले वेद लेख्नु भएको तनहुको मान्छे हुनुहुन्छ भनेपछि अनि यो धर्म कसरी विदेशी धर्म भयो? यो त केही युरोपियन युनियनहरूले पैसा खाएर यो देशलाई टुक्रा पार्नका लागि, र यो देशमा म आज पनि ठोकेर भन्छु यो बुद्धको भूमि हो। बुद्ध आफैमा वैदिक सनातन हो। एउटा उदाहरणको लागि भगवान बुद्धको जन्म भएको 2600-2700 वर्ष भयो, तर आज जो यो विदेशी धर्म भन्छन् यिनीहरूको जन्म भएको 2100 वर्ष भयो। बुद्ध भन्दा 500 वर्ष पछाडि छन्। अनि यिनीहरू चाहिँ संसारका देवता, अनि हाम्रो गौतम बुद्ध चाहिँ विश्वको तपाईँको मान्छे। अब ठिक छ सर, अब हामी मेरो आग्रह किन बुद्ध सहितको वैदिक सनातन धर्म यो देशमा चाहिन्छ। यो मुलुक बनाउने हो भने यसबाट हामीले पर्यटक भित्राउन सक्छौँ, आफ्नो परम्परा बचाउन सक्छौँ। पशुपतिनाथ र लुम्बिनीमा दर्शन गर्न आउने विश्वका 10% मान्छे मात्र नेपाल आयो भने कति मान्छे आउँछन् थाहा छ? 22 करोड मान्छे नेपालमा आउँछ। त्यो 22 करोड मान्छेले नेपाल दर्शन गर्यो भने उनीबाट आउने रेमिटान्सले हामी विश्व
मा विश्वको सबभन्दा धनी राष्ट्र बन्न सक्छौँ। उदाहरणका लागि तपाईँको मक्का मदिना कुवेतलाई हेर्नुहोस्, मक्का मदिनामा गएका हज गर्न गएका मुसलमानबाट आर्जित रकमको कुवेतको 27% GDP तपाईँको त्यो दर्शन गर्न आएको रकमबाट उठ्छ भने विश्वको सबभन्दा ठुला दुई धर्म बुद्ध हिन्दू धर्मको पवित्र स्थल नेपालमा छ। अनि वैदिक सनातन देश बनाएर हामी धर्मबाट खरौडौँ रुपियाँ कमाउन सक्छौँ, त्यसलाई बेचेका छौँ। यही हिसाबले भन्ने भने सुनको थाल हातमा राखेर भिख मागिरहेका छौँ। ती भिख माग्ने भिखारीहरूलाई यो देशमा अन्त्य गर्छौँ हामी। अब हामी कामना गरौँ सर, अब सरकारले को पनि बुद्धि फेरियोस् र जनतामा गएर जनमत सङ्ग्रह गरेर कुन किसिमको चाहिँ हाम्रो राष्ट्र चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ धर्म सापेक्ष चाहिन्छ कि निरपेक्ष चाहिन्छ कि भनेर जनताका सामने गएर उनीहरूको मत लिने। धर्म भनेको निरपेक्ष हुँदैन संसारमा कहीँ पनि, धर्म त सापेक्षै हुन्छ। किनभने यो विदेशी दलालको पैसा खाएर प्रचण्डले बौलाका हुन् होइन, अरू केही पनि भए होइन। त्यो प्रचण्डकै एजेन्डा हो यो, र केही प्रचण्डको वरिपरि त्यो पैसा पाएर केही दलालहरू चलखेल गरे हुन्। ल तपाईँहरूकै म भन्छु विदेशी दलालहरू, यी दलाल नै हुन्। यी दलाल चाहिँ क्रान्तिकारी हुने रे, अनि यो राष्ट्रको धर्म संस्कृति चाहिन्छ भन्ने चाहिँ त्यो चाहिँ पुनरावृत्ति हुने रे, यस्तो नि हुन्छ। हो भलै धर्मभित्र के छ भने जातीय विभेद भइराखेको छ, धर्मले गरे होइन, त्यो व्यक्तिले गरेको। ती व्यक्तिलाई सख्त कानुनी कारबाही गर्नुपर्छ भनेपछि एउटा कुरो म अर्को आग्रह गर्छु। अब सर विश्वमा 71वटा देश तपाईँको क्रिस्चियन राष्ट्र छन्, 71वटा देश, 51वटा देश मुसलमान राष्ट्र छन् भने विश्वको एउटा मात्र हिन्दू वैदिक सनातनको बुद्ध सहितको देश नेपाल किन नहुने? एउटा सर अब चाहिँ यो कुरालाई हामीले यसैमा राखेर अर्को विषयमा हामीले छोटो हामीले प्रवेश गरौँ कि सरले एमसीसीको बारेमा निकै धेरै अध्ययन पनि गर्नुभएको छ होइन। एमसीसी यहाँ आएर अहिले त कस्तो भइदियो भने एमसीसीको विरोध गर्ने चाहिँ राष्ट्रवादी, एमसीसीको समर्थन गर्ने चाहिँ राष्ट्रघातीको एउटा मानक नेपाली समाजमा चाहिँ स्थापित हुन गयो। भले यो एमसीसी अब विश्वका 46-50 राष्ट्रहरूमा लागू छ। एमसीसी लागू भइसकेपछि कति राष्ट्रहरूले आफ्नो त्यो रूपान्तरण पनि गरिसकेका छन्, कति के गरिसकेका छन्, निर्माण विकासका कुराहरूमा अगाडि बढेका छन् भन्ने कुराहरू पनि आउँछ होइन। तर नेपालमा चाहिँ एमसीसी चाहिँ नि पटक्कै यो चाहिँ यो भूमिमा प्रयोगै हुन सक्दैन भन्ने किसिमको एउटा मानक स्थापित भयो। एमसीसीको कुरा संसदमा टेबल गर्ने 2/3ले पास गर्ने त धेरै परको कुरा भयो। एमसीसीको चर्चा समेत गर्न नसकिने अवस्था चाहिँ यो के हुन गएको यो? एमसीसी पहिलो कुरा चाहिँ अमेरिका नेपाल छिर्ने एउटा बाटो हो, अनि नेपालमा आएर रणभूमि बनाउने बाटो हो, सिधा भाषामा बोल्दा सफा कुरा। किनभने एमसीसीको रकमले यो देश कायापलट हुने पनि होइन। जहाँ अब 55 अर्बले के कायापलट हुन्छ, एनएसएलको मुद्दै हामीले 62 अर्बको जिते जो सर्वोच्च अदालतका यही प्रधान न्यायाधीश चोलेन्द्र शमशेर गवाराले त्यो पैसा तिराउनुपर्छ भनेर फैसला गर्नुभएको थियो। बुझ्नुभयो? पछि उहाँलाई त्यही यिनै अहिले केही राजीनामा दिनेहरूले के गरे, यो पैसा तिर्नु हुँदैन भने उल्टो फैसला गरे। बुझ्नुभयो? यी ती व्यक्ति हुन् कि हामीले प्रष्टै हेर्ने हो भने त्यो 62 अर्ब पैसा नेपालमा आएपछि एमसीसी भन्दा झन्डै 10 अर्ब बढी हो। त्यो पैसा उठाउ न यदि देश बनाउने हो भने। सरकारले अदालतले उठा भनेर तोकेको छ, मजाले उठायो भइगयो त। अनि त्यो पैसाले 55 अर्बले देश बन्ने भए 16 खर्बको बजेट किन आवश्यकता पर्थ्यो? त्यो भएन भने यो एमसीसीको रकम भनेको के हो भने अमेरिकाले नेपालीहरूकै पैसा नेपालीलाई दिइराखेको हो कि त्यो। उदाहरणका लागि झन्डै 8 लाखभन्दा बढी मान्छेहरूले अमेरिकन एमएसीमा गएर अमेरिका जान पाऊँ भनेर निवेदन दिन्छन्। एकजना बराबर तपाईँको $315 लिन्छ। भनेपछि झन्डै 25 देखि 26 अर्ब रुपियाँ त कहाँबाट उठ्छ? बुझ्नुभयो? हो। अर्को कुरा एमसीसी भनेको अमेरिका नेपालमा छिरेर इथियोपिया र रुवान्डा बनाउने हो। त्यो भएको हुनाले नेपाली जनताले बुझे र अहिले विरुद्धमा गए। र अनि अर्को एमसीसी जस्ता सम्झौताहरू सदनमा लाने पनि होइन। त्यो सदनमा लानु भनेको त कानुन बनाउनु हो नि। सदनमा केका लागि लाने? कानुन बनाउनलाई। अनि एमसीसी एउटा 55 भएर अमेरिका छिर्नका लागि अनि कानुन लिने। हामी चाहँदैनौँ इथियोपिया होस् यो देश, हामी चाहँदैनौँ यो देश रुवान्डा होस्, हामी चाहँदैनौँ यो देश कङ्गो होस्। र विश्वमा तपाईँको हेर्नुहोस् त जात जाति बिचमा धर्ममा लडाएर कति फाइदा लग्यो। नेपालको विकास भएन, नेपालीहरूले दुःख पाए भनेर अमेरिका दयावान देश हो न विश्वमा। ओहो, जो चोर उसैको ठुलो चोर, दयावान देश हो। यदि दयावान देश भइदिया भए तपाईँको म त यदि यस्तो दयावान देश भइदिए अफगानिस्तानको हालत यस्तो बनाएर जान्थ्यो। 20 खर्ब अमेरिकन डलर खर्च गर्यो अफगानिस्तान, विश्वको 20 खर्ब अमेरिकी डलर, झन्डै 10 लाख अमेरिकन मारिदियो। ल भन्नुहोस् न, लिबिया विश्वको सबभन्दा धनी देश थियो कि थिएन?
अनि त्यहाँभित्र छिरेर आज लिबिया विश्वको सबभन्दा गरिब देशभित्र पर्छ र लिबियाका मान्छे शरणार्थी भएर अर्काको देशमा बस्छन्। इराक विश्वको सबभन्दा बढी तेल निर्यात गर्ने देश होइन, अनि अमेरिका छिरेर आज हालत के छ भने त इराकीहरू शरणार्थी भएर अर्काको देशमा बसिरहेछ। अनि नेपालमा ओहो विकास भएन, यो अनुदानी हो न, यो कहीँ दानी हो न, यो त लुटेराको एउटा समूह हो। यो नेपालको विकासै गर्न खोजेको भए पनि लिनेलाई वास्ता छैन, दिनेलाई ल्याउ कि भएर दिने रोइरहेछ कि दिने रोइरहेछ, किनकि उसको स्वार्थ छ यो देशमा स्वार्थ छ। र अनि यही टेलिभिजनबाट भन्न चाहन्छु, एमसीसी पास गरौँला भनेर सोच्यौ भने नेपाली जनताले कट्टा हान्छन्। अब हत्या हुन सक्छ मजाले, किनभने भोलि नेपालका हजारौं नागरिकहरू लाखौं नागरिकहरू भोलि कत्लेआम हुनुको सट्टा आज 2-4 जना दलाललाई सफाए गर्यो भने नेपाली जनताले केही फरक पर्दैन। बरु मुद्दा लागोस्, एमसीसी पारित गर्यो भने नेपाली जनताले कत्लेआम गर्न सक्छन् 2-4 जना दलालको। है यो सामान्य कुरा हुँदैन, यो सोचिरहेछन् होला सडकमा मात्र आन्दोलन हुन्छ, यो पटक्कै हुँदैन। 2-4 जना दलालको कत्लेआम भएर तपाईको यो संसार भगवान श्रीकृष्णले भन्नुभएको छ नि, 2-4 जना अपराधीको यदि तपाईको मृत्यु भएर सारा जगत र संसारको यदि उद्धार हुन्छ भने 2-4 जनालाई मार्दैमा त्यो पाप हुँदैन, पुण्य हुन्छ र त्यो धर्म हो। यो नेपाल वैदिक सनातनको देश हो, यो विदेशी दलालको देश होइन। र यो भोलि आउने हाम्रा युवा पिँढीलाई र नवजवानलाई, देशका हजारौं लाखौं मान्छेलाई, अन्याय ओनरलाई र नेपाली जनतालाई दासत्व गर्नका लागि यदि एमसीसी पारित गर्ने दलालको कसैले यदि सफाया गर्छ भने त्यो धर्म हुन्छ, त्यो पाप हुँदैन। त्यो भएर त्यो कत्लेआम र धर्म, म यही टेलिभिजनबाट भन्न चाहन्छु एमसीसी का दलालहरूलाई, त्यो हुन सक्छ, सामान्य हुँदैन, त्यो हुन सक्छ। बरु नेपाली जनता आजीवन कारावास बस्न सक्छन्, कत्लेआम गर्न सक्छन्। हस्त ज्ञानजी, अधिक व्यस्तका बीच प्रदान गर्नुभएको समय र संवादको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद। हस्, धन्यवाद। हस्त दर्शकवृन्द, आज हामी ज्ञानेन्द्र साईसँग बसेर देशको समसामयिक राजनीतिको बारेमा चर्चा गऱ्यौँ। हाम्रो नेपाल हामी नेपालीका उहाँ संयोजक पनि हुनुहुन्छ र धेरै खरो र स्पष्ट बोल्नुहुन्छ र यसै बारेमा चाहिँ उहाँले एमसीसीको बारेमा केही कुराहरू गर्नुभयो। एमसीसी सदनमा लएर पारित त के त्यहाँ पारित मात्रै गरोस्, बाहिर निस्कने बित्तिकै कत्लेआम पनि हुनसक्छ भन्ने कुरा पनि ल्याउनु भएको थियो। र अहिले देखिएको यो न्यायालयले आफै भिख मागेर हिँडिराखेको छ अवस्था छ न्यायको लागि। अब यो न्याय दिने कसले, प्रदान गर्ने कसले, सबै बिचौलियाहरू मात्रै को रजगज भएको अवस्थामा यसलाई शुद्धिकरणको आवश्यकता छ भन्दै हुनुहुन्थ्यो। र समय पनि शुद्धिकरणको छिटै आउनेछ भन्ने कुरामा पनि उहाँले प्रकट रूपमा बोल्नुभएको छ। अब फेरि अर्को एपिसोडमा अर्को व्यक्तिसँग जोडिने बाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहे। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।